नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी फ्रुट्स, भेजिटेबल्स र स्पाइसेसको पार्ट 2 मा छौं। फलफुल, तरकारी र मरमसलाहरूको पार्ट 2 मा है। हामीले पार्ट 1 मा अबाउट 25 एउटा यही फ्रुट्स, भेजिटेबल, स्पाइसेसहरूको वर्ड लेखेर त्यसको जो प्रोनाउन्सिएसन हेरेर त्यसलाई नेपालीमा के भन्छ भनेर हेरेका छौं र यस्तै गरी यो भिडियोमा पनि त्यसै गरी 25-30 एउटा हेरेर हामी गर्नेछौँ। ठिक छ ल, त्यति भन्ने मैले सुरु गरेँ। फर्स्टमा हेरौँ, हाम्रो एकदमै सबैको फेभरेट है, तरकारीको राजा भन्छ जसलाई, के हो त? पोटेटो। के हो त? पोटेटो। पोटेटो। अब यसको त बयान गर्नु पर्दैन मैले। पोटेटो भनेको के हो? आलु। के हो त? आलु। पोटेटो, आलु। पोटेटो, आलु। यस्तै गरी क्याबेज। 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 क्याबेज भनेको के हो? भन्नुहोस् त? बन्दाकोपी है। बन्दाकोपी पनि भन्छ, बन्दागोभी पनि भन्छ, और बन्दा मात्रै पनि भन्छ हैन? हो, बन्दागोभी। बन्दागोभी। के हो त? क्याबेज। क्याबेज भनेको बन्दागोभी। यस्तै गरी 3 मा पम्पकिन। के हो त? पम्पकिन। पम्पकिन। पम्पकिन भनेको फर्सी। के हो त? फर्सी। पम्पकिन, फर्सी। पम्पकिन, फर्सी। पम्पकिन, फर्सी। मशरूम भनेको च्याउ है। मशरूम, च्याउ। मशरूम, च्याउ। मशरूम, च्याउ है। अब मशरूम कस्तो हुन्छ भनेर भन्दाखेरि अब जस्तो पनि हुन्छ। एउटा चाहिँ यस्तो प्रकारको हुन्छ के अरे हैन, छाता जस्तो, अनि अर्को चाहिँ भिन्न प्रकारको हैन। अब हेरेर हुन्छ है त मशरूम। ठिक छ, मशरूम मैले यस्तै र्यान्डमली बनाइदिएँ। ओके, यस्तै गरी अर्को छ बिटर गॉर्ड। बिटर गॉर्ड। बिटर गॉर्ड। बिटर गॉर्ड भनेको के हो? बिटर भनेको के हो त? मिनिङ सिम्पल इङ्ग्लिसमा सम्झिनुहोस् त। बिटर भनेको तितो। अब बिटर गॉर्ड भनेको के हो त? अब तिते करेला। ठिक छ, के हो त? करेला अथवा तिते करेला, सिम्पली करेला मात्रै। करेला भन्ने बित्तिकै त तितो नै भनेर बुझ्छौँ नि त हैन? हो, तिते करेला है। ल, मलाई चाहिँ तिते करेला भन्ने बित्तिकै चाहिँ एकदमै मिठो लाग्छ है। अरूलाई चाहिँ खासै मान्छेलाई नमिठो लागेको पनि मैले भेटेको छु हैन। तर तिते करेला भन्ने बित्तिकै खानुपर्छ है, भिटामिन पाइन्छ। खै, आई डोन्ट नो, भिटामिन अर प्रोटिन वाट एभर है। ल, ओके, मुभिङ फरवर्ड। अर्को हेरौँ, अर्को सबैभन्दा मिठो कुरा, हनी। के हो त? हनी। हनी भनेको मह, माउरीको मह है, मह। हनी, मह। यस्तै अर्को छ कार्डमम। के हो त? कार्डमम। कार्डमम। कार्डमम भनेको के हो भन्दाखेरि सुकुमेल है। सुकुमेल अथवा सुकुमेल, सुकुमेल है, हामीले जे भने पनि बुझ्छौँ। ओके, कार्डमम यो चाहिँ बुझ्नु पर्यो है। हामीले कति बेला झुकिरहेको हुन्छौँ कार्डमम भनेको के हो भनेर। कार्डमम भनेको सुकुमेल। कार्डमम, सुकुमेल। 8 मा हेरौँ, ट्युमरिक। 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 ट्युमरिक भनेको थाहा छ? पहेँलो हुन्छ जुन है। ट्युमरिक भनेको बेसार। के हो त? बेसार है। ओके, ट्युमरिक, बेसार। ट्युमरिक, बेसार। 9 क्लोभ। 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 क्लोभ भनेको
ल्वाङ, क्लब भनेको ल्वाङ, क्लब ल्वाङ है, क्लब भनेको ल्वाङ है, बुझ्नुभयो। यो हामीले अब ल्वाङ सुकुमेलको चाहिँ ठ्याक्कै बुझ्नु पर्यो है, कार्डेमम र क्लब, कार्डेमन र क्लब। यस्तै गरी 10 मा हेरौँ, मस्टर्ड, मस्टर्ड, मस्टर्ड भनेको के हो त भन्दाखेरि तोरी हैन, तोरीको तेल भन्छ नि हैन, मस्टर्ड ओइल हो, मस्टर्ड मात्रै भनेको तोरी, मस्टर्ड तोरी, मस्टर्ड तोरी। 11 मा टमाटो, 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 टमाटो भनेको के हो त गोलभेडा, टमाटो गोलभेडा, टमाटो गोलभेडा, टमाटो गोलभेडा। यस्तै गरी क्यारट, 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 क्यारट भनेको गाजर, के हो त गाजर, क्यारट गाजर, क्यारट गाजर। अब गाजरसँगै आउँछ के त गाजर मुला हैन, हो के हो त ऱ्याडिस, ऱ्याडिस, ऱ्याडिस भनेको मुला हैन, क्यारट र ऱ्याडिस है, यो चाहिँ बुझ्नु पर्यो, गाजर र मुला, गाजर भनेको क्यारट, मुला भनेको ऱ्याडिस। ओके, सिमिलरली 14 मा हेरौँ, अदुवा र लसुन, ठिक छ, जिन्जर, जिन्जर भनेको के हो त अदुवा, जिन्जर अदुवा, गार्लिक के हो त, अब लसुन भनेको के हो गार्लिक, जिन्जर गार्लिक, जिन्जर गार्लिक, गार्लिक भनेको लसुन, जिन्जर अदुवा, गार्लिक लसुन। यस्तै गरेर 16 मा एग प्लान्ट, एग प्लान्ट के हो त एग प्लान्ट, एग प्लान्ट, एग प्लान्ट भनेको के हो त भेन्टा है, भेन्टा अथवा भन्टा, भेन्टा अथवा ब्रिन्जल पनि भन्छ है त, अथवा एग प्लान्ट भनेको नि भेन्टा नै हो, के हो त भेन्टा। यस्तै गरी अब के गरौँ भन्दाखेरि ओके बिन्स हेरौँ त, बिन्स, बिन्स भनेको सिमी, बिन्स सिमी, बिन्स सिमी। 18 मा cauliflower, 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 cauliflower भनेको हामीले नेपालीमा के भन्छ काउली हैन, काउली, ठिक छ, cauliflower। 19 मा टर्निप के हो त टर्निप, टर्निप, टर्निप भनेको सलगम, टर्निप सलगम, टर्निप सलगम। यस्तै गरी स्क्वाश के हो त स्क्वाश, स्क्वाश, स्क्वाश भनेको के हो थाहा छ, स्क्वाश भनेको घिरौँला, स्क्वाश भनेको घिरौँला, स्क्वाश घिरौँला, स्क्वाश घिरौँला। यस्तै गरी स्पिनच, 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 स्पिनच भनेको के हो त पालुङ्गो, के हो पालुङ्गो, स्पिनच पालुङ्गो, स्पिनच पालुङ्गो। 22 मा हेरौँ
लेडिज फिङ्गर के हो त लेडिज फिङ्गर लेडिज फिङ्गर लेडिज फिङ्गर भनेको के हो त भन्दाखेरि केटीको औँला हो त होइन नि लेडिज फिङ्गर भनेको राम तोरिया के हो त राम तोरिया अथवा चिप्ली भेन्टी पनि भन्छ है कसैले ल लेडिज फिङ्गर भनेको राम तोरिया लेडिज फिङ्गर राम तोरिया चिप्लो हुन्छ नि राम तोरिया लेडिज फिङ्गर यस्तै गरी 23 मा हेरौँ बटर बटर के हो त बटर बटर भनेको के हो नुहाउने बटर नुहाउने बटर नुहाउने यसपछि आउँछ हाम्रो अर्को कुरा के त भन्दाखेरि नटमेग के हो त नटमेग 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 भनेको जाइफल नटमेग भनेको जाइफल नटमेग जाइफल अब नटमेग चाहिँ प्राय केमा हालिन्छ भन्दाखेरि चाहिँ मासु बनाउँदाखेरि हालिन्छ हैन हो त्यो चाहिँ अब धेरै खायो भने चाहिँ गरिम हुन्छ अरे हैन त्यसले चाहिँ लाग्छ अरे भनेर भन्छ हैन हो नटमेग भनेको जाइफल नटमेग भनेको के हो जाइफल यसपछि ओइल ओइल ओइलको त कुरै गर्नु पर्दैन हैन सनफ्लावर ओइल मस्टर्ड ओइल भनेको सिम्पली के हो त तेल ओइल तेल ओइल तेल ओइल तेल ठीक छ ओके अझै गरौँ न त एक दुईटा है त ओके मैले एक दुईटा भने ल 27 सम्म गर्ने यो भन्दा धेरै नगर्ने ठीक छ ओके त्यसपछि आउँछ फिनल फिनल हेर्नुस् त फिनल फिनल भनेको के हो त सोफ सोफ भनेको के हो फनल फनल भनेको सोफ यसपछि आउँछ जिराको कुरा जिरालाई क्युमिन भनेर भन्छ हैन जिराको गेडालाई क्युमिन सीड्स भनेर भन्छ ठीक छ क्युमिन है क्युमिन भनेको के हो जिरा के हो त जिरा अब जिराको धुलो हैन जिराको धुलो भन्नको लागि क्युमिन पाउडर भनेर भन्छौं हामीले ठीक छ यहाँनेरि क्यु को क्युमिन है क्युमिन यहाँनेरि थोरै मैले मेटेरै लेखेँ मैले अघि के लेखेँ क्युमिन क्युमिन भनेको जिरा है ओके ल एकचोटि हामी सर र हामीले यसमा के गर्यौं त भनेर हेरौं त है हामीले के पढ्यौं म यसरी अन्डरलाइन यस्तो हाइलाइट गर्दै जान्छु तपाईहरु चाहिँ त्यसको प्रोनाउन्सिएसन पनि गर्नुस् र त्यसको नेपाली मिनिङ पनि हेर्नुस् है ओके मैले सुरु गरे पोटेटो आलु क्याबेज बन्दा गोभी pumpkin फर्सी मशरूम च्याउ bitter gourd करेला honey मह cardamom sucumel turmeric बेसार clove ल्वाङ mustard तोरी टमाटो गोलभेडा carrot ginger radish मूला ginger अदुवा garlic लसुन eggplant भेन्टा beans सिमी cauliflower काउली turnip सलगम squash खिरौला spinach
स्पिनेच पालुङ्गो, लेडिज फिङ्गर रामतोरिया, लेडिज फिङ्गर रामतोरिया, बटर नौनी, बटर नौनी, नटमेग जायफल, नटमेग जायफल, ओयल तेल, ओयल तेल, फिनल सोप, फिनल सोप, क्युमिन जिरा, क्युमिन जिरा। ठिक छ, हामीले पार्ट 2 मा यति गर्यौं 25 वटा र हामी यसको फाइनल पार्ट छ पार्ट 3, त्यसमा पनि अर्को थप 25 26 27 वटा केही अझै धेरै गर्ने छौं है। ओके, त्यति भन्दै यो भिडियो म यही टुङ्ग्याउन चाहन्छु। अब यसमा केही समस्या छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ। यसको पार्ट 1 पनि हेरेर तपाईले अझै धेरै ज्ञान लिन सक्नुहुन्छ। ओके, थ्यांक यू फर टुडे। Until next time, goodbye, keep learning, जय चन्द्रशेखर, peace.